So good morning everyone. Today we have Divas, Pragya, Dakshina, Vijay, Kalpana, Nita, Pratibha, Saurav and Tripura. So your question अस्ति left out भएको थियो. So calculate the packing efficiency of a metal crystal for a simple cube lattice 2 marks को चाहिँ marks is very important. Marks हेर्नु पर्छ ल 1 marks को 2 marks को या 3 marks को त्यही अनुसारले तिमीले अप्रोच गर्नु पर्यो 1 marks को भने बेसी केही गर्नु पर्दैन अलिकति सर्टकटमा गर्दा हुन्छ 2 marks को भने अलिकति डिटेल गर्नु पर्यो 3 marks को क्वेशन त नर्मली हुँदैन पनि हाम्रो यसमा So calculate the packing efficiency of a metal crystal for a simple cubic lattice भनेको छ है simple cubic lattice भनेको यो भनेको हाम्रो primitive unit cell हो simple cube हो सो यसको लागि जुन चाहिँ सल्युसन हुन्छ पहिला सल्युसनमा पहिला तिमीले क्यूब बनाऊ क्यूब बनाउँदाखेरि मैले भनेको छु पहिला एउटा स्क्वायर ब्र्याकेट स्क्वायर बनाउँछ फेरि अर्को स्क्वायर बनाउँछ है त्यहाँबाट यो गर्छ यसरी जोइन गरिदिन्छ नाउ सिम्पल क्यूबिक जुन चाहिँ सिम्पल क्यूब छ नि क्यूब भनेपछि लेन्थ ब्रेथ हाइट इक्वल हुन्छ त्यो कुरा याद भइगयो है सो सिम्पल क्यूब भनेपछि चाहिँ याद गर्नु पर्यो यसरी गर्नु पर्यो यसलाई ब्रेक गर सो चारटा एटम चाहिँ एकाअर्कालाई टच गरेको हुन्छ अब यहाँ फाइन यसमा चाहिँ हामीले सपोज यसलाई चाहिँ यो एज लेन्थलाई चाहिँ हामीले के मानेको छ ए मानिदिनु पर्यो र रेडियस अफ द एटमलाई चाहिँ आर मानिदिनु पर्यो यो आर आर भयो ल आर सो वी क्यान पुट इट हियर ए बी बी सी डी हामीलाई चाहिएको यो चारटा कर्नर मात्रै ठिक छ यो चारटा कर्नर मात्रै चाहिएको सो एबिसिडी है यसमा हामीले के पायो भन्दा यो एज लेन्थ सबै एज लेन्थ ए नै हो यो ल एज लेन्थ ए इभन द्याट यो पनि ए नै हुन्छ लेन्थ ब्रेथ हाइट यो अब यति गरिसकेर यहाँनिर जहिले हामीले गर्नु पर्यो लेट है ए इज इक्वल टु एज इडिजिई एज लेन्थ गर्नु पर्यो र स्मल लेटर आर इक्वल्स टु रेडियस अफ एटम अफ एन एटम गर्दा रेडियस अफ द स्पियर गर्दा पनि हुन्छ अफ द एटम अ स्पियर फाइन सो फ्रम सो यसै गर्दा के भयो फ्रम द अबभ फिगर हामीले के पायो भन्दाखेरि ए इज इक्वल्स टु 2r भयो सो फर्स्टमा यो रिलेसन आउँछ ए इक्वल्स टु 2r okay so we'll put it equation number 1 now अब हामी packing efficiency पट्टि जान्छ now packing efficiency पुरै लेख्नु है ल packing efficiency equals to volume of the one atom divided by volume of a unit cell into 100% unit cell la unit cell cell volume of unit cell by 100 so गर्दाखेरि so volume of one atom हामीले spherical मानेको हुन्छ so it's a 4/3 pi r cube divided by volume of a unit cell is a cube simple into 100% so यसलाई गर्यो भने के हुन्छ 4/3 pi r cube अब a लाई रिप्लेस गर्नु पर्यो a लाई a भनेको 2r अघि गरेको छ so it's a 2r cube है into 100% so यसलाई ब्र्याकेट ओपन गर्यो भने 4/3 pi भनेको कति हो 3.14 होइन 3.14 into r cube divided by 2 to the 4 4 to the 8 हुन्छ 8 into r cube into 100% है so r cube काटिन्छ यो चाहिँ यति चाहिँ मेन हो
त्यहाँदेखि डाइरेक्ट गर्दा हुन्छ सो सिम्पल क्युबको कति आउँछ 52.4% ल त्यहाँबाट डाइरेक्टली आन्सर लेख्दा हुन्छ त्यो चाहिँ स्टेप वाइज गरिबस्नु पर्दैन 52.4% ल यति गरिसक्दा यु हेभ 2 मार्क्स आउँछ अब आयो है 52.4% ल now next is what type of interactions hold the molecule together in a polar molecular solid so polar molecular solid को बीचमा कुन चाहिँ फोर्स हुन्छ can anybody answer polar molecular solid तीनटा छ polar non polar polar र hydrogen bonded so it has been asked what type of interaction strong dipole-dipole interaction yes it's a strong dipole-dipole interaction so dipole-dipole मात्रै लेख्दा पनि हुन्छ dipole dipole ल dipole ल आन्सर यति नै हो यो 2010 मा आएको छ यो याद गर्नु पर्यो ल यो के भन्छ नन पोलर को बीचमा कुन चाहिँ हो याद छ नन पोलर मोलिकुलर सलिड को बीचमा हाइड्रोजन बन्डेडमा त हाइड्रोजन बन्ड भइगयो नन पोलर को बीचमा लन्डन फोर्स हैन अथवा विक डिस्पर्सन फोर्स नेक्स्ट क्वेशन छ यो बुक को क्वेशन हो if the radius of the octahedral void is r small letter r and the radius of the atom in a closed pack is capital R what derive the relationship between small r and capital R fine so close packing भनेपछि हामीले बुझ्नु पर्यो it is basically FCC ल so FCC लाई लिएर गर्छ so यो क्लासमा हामीले गरेको हुनुपर्ने अदरवाइज फेरि हेरौँ केही छैन so octahedral void है octahedral void चाहिँ कसरी कहाँ हुन्छ भन्दाखेरि अस्ति गरेको छ सोल्युसनमा यो सबै पर्दैन यो रफको लागि फर योर एक्सप्लेनेसन ओके बुझ्नुको लागि हो octahedral void भनेको सपोज हाम्रोमा यो क्यूब भयो है यो क्यूब भयो यहाँ सेन्टरमा राख्यो यहाँ एउटा एटम राख्यो सो प्रत्येक सरफेसमा एउटा हामीले एटम राख्यो भने यो सबैलाई जोड्यो भने एउटा यस्तो बनिन्छ नि सो दिस इज योर octahedral मतलब 6 वटा हुन्छ octahedral ल अगर हामीले यो एंगलबाट हेर्यो भने यस्तो देख्छ तीनटा एटम तल र तीनटा एटम माथि देख्छ बुझ्यो सो यो हामीले यसो गर्छ नि यो सेन्टर जोड्यो भने विलो प्लस एसी तर अगर हामीले यो माथिबाट हेर्यो है माथिबाट हेर्यो भने कस्तो देख्छ भन्दाखेरि चारटा एटम हुन्छ यस्तो हुन्छ है चारटा एटम है त्यसको यो बीचको चाहिँ octahedral void है सेन्ट्रलको octahedral void यो यसको माथिपट्टि है यसको माथिपट्टि एउटा एटम र यसको मुनिपट्टि अर्को एटम हुन्छ ल यो माथिबाट हेर्यो भने चाहिँ डन र यहाँ भन्दैछ अब octahedral void को चाहिँ r हो भने सो अब हामीले यो भ्यूलाई लिएर हामीले क्याल्कुलेसन गर्नुपर्छ माथिबाट हेरेर ल सो माथिबाट हेर्यो भने यो के हुन्छ यो चारटा एटम चाहिँ जोडेको छ नि त है सो चारटा एटम जोडेको हामीले यसरी गर्नु पर्यो पहिला यो क्यूब बनाइदियो त्यो क्यूबलाई यसरी बीचमा टक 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 छुटाइदियो त्यहाँबाट यो चारटा एटम बनाऊ चारटा एटम अब गोलो भएन बट यु हेभ टु मेक इट भेरी सर्कुलर ल र बीचको जुन चाहिँ छ नि त्यसलाई चाहिँ हामीले octahedral void मान्नु पर्यो यो चाहिँ हाम्रो octahedral void है यसलाई पनि हामी स्फेरिकलै मान्नु पर्यो भयो त्यहाँबाट विल जस्ट जोइन दिस वान ल यो डायगोनललाई जोइन गरिदेऊ fine then we'll mark it this as a B
सी डी ल अघि भनेको छ that the octahedral void को रेडियस चाहिँ कति अरे r भनेपछि यो सेन्टर मान्यो सपोज यो सेन्टर मान्यो भने यो हाम्रो r हुन्छ यो पनि r हुन्छ यो चाहिँ हुन्छ हाम्रो क्यापिटल R यो चाहिँ हुन्छ हाम्रो क्यापिटल R भयो र यतापट्टि पनि यो चाहिँ हुन्छ हाम्रो लेन्थ है क्यापिटल R क्यापिटल R यो पनि हाम्रो क्यापिटल R बुझ्यो so something like this okay so now अब वो derive the relation between small r and capital R so हामीले यो बीचको ट्रायंगल लिनुपर्छ ल ABC in triangle ABC अब पाइथागोरस थ्योरम लगायौं नि के हुन्छ AC square is equals to AB square plus AC square AC so AC square equals to AB square plus AC square अब AC भनेको चाहिँ के हो भन्दाखेरि capital R plus small r plus capital R हो नि त टोटल लेन्थ भएन टोटल लेन्थ सो गरे भने के आयो that is 2r plus 2r whole square is equals to AB भनेको के हो R plus R so it's a 2r whole square plus 2r whole square AC पनि त 2r हो नि त भयो right so यो गरे भने so again which is equals to यो कति हुन्छ 4r square plus 4r square यता लेफ्ट ह्यान्ड साइडलाई एक्सप्यान्ड नगर्नु है ल a plus b होल स्क्वायर को फर्मुलामा नहाल्नु ल झन कम्प्लिकेटेड भएर जान्छ ओके सो यो एड गर्यो भने कति भयो 4 plus 4 8r स्क्वायर हुन्छ भयो सो यता छ हाम्रो 2r plus 2r whole square अब यति यो स्टेपमा देन रिमुभ द स्क्वायर फ्रम बोथ साइड remove the square from both sides ल so remove गर्यो भने के हुन्छ 2r plus 2r is equals to root 8 हुन्छ नि त हैन root 8 भनेको कति हो 2 root 2 root 2r हुन्छ बुझ्यो हैन root over 8 भनेको चाहिँ कति हो 2 into 2 into 2 हो नि त सो 2 into 2 दुईटाको 2 को त एउटा 2 निस्किगयो सो 2 root 2 रह्यो नि त बुझ्यो सो root 2 को भ्यालु कति हो root 2 को भ्यालु एनीबडी अस्ति हामीले गरेको थियो 1.41 yes 1.41 ल ओके फाइन सो यसमा हामीले 2 कमन लिएर काट्नु सक्छ डाइरेक्टली यसो गर्दा पनि सक्छ 2 2 2 काट्दा हुन्छ यस सो r प्लस स्मल लेटर r इज इक्वल्स टु रुट 2 को भ्यालु कति हो 1.41 r भयो ल अब क्यापिटल r लाई यता राखेर सबैले उता पठाइदियो सो क्यापिटल r इज इक्वल्स टु 1.41 पोइन्ट देख्दैन होला हेर्नु है माइनस r भयो सो यसमा इफ आई टेक द कमन r बाहिर निकाल्यो भने 1.41 minus 1 स्मल लेटर r हुन्छ सो इट्स 0.41 r हुन्छ okay so this is the relationship so capital R is equals to 0.41 r ल यो इम्पोर्टेन्ट क्वेसन हो है निकै नआएको निकै भयो यो बट यो पालि आउने चान्सेस छ कि यो फेरि यसकै हो टेक्स्ट बुककै हो एक्सरसाइजको क्वेसन हो द्याट्स वाइ ल सो डिराइभ द रिलेसन सो दिस इज द वान यो चाहिँ हाम्रो रफ वर्क है नाउ मुभिङ टु नेक्स्ट क्वेसन वाइ a solid rigid solid किन rigid हुन्छ Sir, due to fixed position. Fixed, no not the exact answer due to fixed position Intermolecular distance. yeah strong yeah intermolecular forces are strong
Okay, because intermolecular forces are strong. Okay, intermolecular forces strong भएपछि तिनीहरूको movement possible हुँदैन नि त. So once movement is not possible, then they are rigid. So intermolecular forces are strong. त्यति लेख्दा भइहाल्छ. Okay, next question. Why do solids have definite volume? Same answer. माथिकै हो answer. Because they have strong intermolecular forces. Intermolecular forces भएपछि तिनीहरूको एउटा के हुन्छ डेफिनेट भोल्युम. मोलिक्युल बाहिर कुद्नु पाउँदैन नि त, एकअर्काले बाँधेर राखेको हुन्छ. सो दे हेभ डेफिनेट शेप, डेफिनेट भोल्युम. ओके, सेम आन्सर हुन्छ. बिकज दे हेभ strong intermolecular forces. ल intermolecular forces भएपछि चाहिँ डेफिनेट भोल्युम हुन्छ र अझै लेख्ने हो भने चाहिँ के लेख्नु पर्यो? द कन्स्टेन्ट पार्टिकल्स हेभ फिक्स पोजिसन. ओके, their constituent particles have fixed position and they can only oscillate about their mean position. La, they लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, but the main thing is this one is strong molecular forces are strong. Their constituent particles have fixed positions and can oscillate only about their mean position. First को मा नि why the solids are rigid भन्नेमा यहाँ लेखेको छ that the particles are closely packed पनि रहेछ ल. You can add few more points is that particles are closely packed. Okay, and they are incompressible. So this is incompressible. They maintain their own shape. Whereas they have a definite volume, intermolecular forces in the particles are very strong. Therefore, they are held together strongly by so the particle cannot separate from one another. So they have definite volume. So particle cannot separate. Cannot separate from one another. So particle cannot separate from one another. So they have definite volume. Fine. Now, your continuation question classify the following as amorphous or crystalline solid. So amorphous, okay. So first one polyurethane, क्यों? Amorphous, okay, crystalline हो. Polyurethane, that means it's a polymer. Okay, Pranita, can you answer? Polyurethane के होला? Amorphous होला, crystalline होला? Amorphous, sir. दक्षिणाले भन्यो है. Okay, so it is amorphous. ल जति पनि पोलिमर्सहरु amorphous मा आउँछ है ल. Naphthalene amorphous कि crystalline? Crystalline. Okay, Dakshinas is crystalline. So naphthalene is crystalline. ल याद गर्नु है, crystalline. Crystalline. La. Now benzoic acid.
amorphous कि crystalline? Benzoic acid. Crystalline. Yes, it is crystalline. Teflon. Teflon polymer है, polymer. अघि मैले भने नि polymer. Amorphous. Amorphous. Amorphous याद गर्नु ल, amorphous. Potassium nitrate. Salt हैन यो potassium nitrate ल्याबमा हुन्छ. Crystalline. Crystalline. Yes, so it's a crystalline. Cellophane. Cellophane. It is a plastic आउँछ हैन cellophane cup. It's a polymer, right? So polymer भनेपछि it is a Amorphous. amorphous. याद गर. Polyvinyl chloride. Amorphous. Amorphous. Polymer हो यो पनि. Polymer यो पाली च्याप्टरै उडाइदियो. But we have learned है अस्ति अलिअलि पढेकै छ. So fiberglass. Polymer. Amorphous. हैन amorphous कि crystalline हो, polymer हैन. Amorphous. Amorphous. Glass is a amorphous. ल याद गर्नु है. But quartz glass भने चाहिँ त्यो चाहिँ फेरि crystalline है. Glass is amorphous. Quartz glass भन्यो भने चाहिँ त्यो चाहिँ crystalline हुन्छ. Now copper. Crystalline. Copper metal यो crystalline मा हुन्छ ल. Fine. Okay. Next. अनै राख्नु ल त्रिपुरा दक्षिणा माइक अनै होस् त्यस्तो डिस्टर्ब केही पनि हुँदैन. Okay. Refractive index, next question here. Refractive index of a solid is observed to have the same value along all directions, right? So refractive index of a solid, एउटा solid छ अरे जसको refractive index चाहिँ सबै direction मा same छ. Now comment on the nature of a solid. So can you tell me which solid it is? के गर्ने क्रिस्टलाइन राख्ने एमोफस राख्ने कि मोलिकुलर सलिड पट्टि जाने या आयनिक सलिड पट्टि जाने भन्दाखेरि यो क्वेशन भन्दैछ यु हैव टु चुज फ्रम आइदर क्रिस्टलाइन या एमोफस है यो कन्फ्युज नहुनु क्रिस्टलाइन कि एमोफस सलिड हो यो रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ सबै डाइरेक्सनमा सेम हुन्छ भने दैट इज एमोफस अर क्रिस्टलाइन सबले माइक फेरि अफ गरे अन गर क्रिस्टलाइन सौरभ सेज क्रिस्टलाइन The answer is amorphous. Amorphous solid ल क्रिस्टलाइन को चाहिँ डिफरेन्ट हुन्छ नि त अस्ति पढेको छ त इट इज कल्ड आइसोट्रोपिक र एनाइसोट्रोपिक भन्छ नि प्रपर्टिज राइट सो के हुन्छ भने इफ सबै डाइरेक्सनमा सेम छ मिन्स यसको एरेन्जमेन्ट के छ र्यान्डम एरेन्जमेन्ट छ भने चाहिँ एमोफसमा त्यही हुन्छ नि त र्यान्डम एरेन्जमेन्ट हुन्छ हैन र्यान्डम एरेन्जमेन्ट हुँदाखेरि चाहिँ के हुन्छ इट सेम हुन्छ सबै डाइरेक्सनमा व्हेन इट इज मेजर्ड अलोङ अ डिफरेन्ट डाइरेक्सन्स ल कमेन्ट एन्ड व्हाट वुड बी द क्लिवेज प्रपर्टी अब क्रिस्टलाइन प्रपर्टी सरी एमोफस सलिडको क्लिवेज प्रपर्टी के हुन्छ एमोफस सलिडको क्लिवेज प्रपर्टी किताबमा छ भने त्यहाँ पनि छ क्लिवेज प्रपर्टी भनेको when caught with the sharp edge tool they split into two pieces and newly generated surfaces are plain and smooth हुन्छ क्रिस्टलाइनमा एमोफसमा when the caught with the sharp edge tool they cut into two pieces with irregular surface हुन्छ So cleavage property के हुन्छ what it shows cleavage property yes कि no हुन्छ ल cleavage property भनेको sharp edge आउँछ कि आउँदैन so see cleavage property चाहिँ no हुन्छ ल amorphous को चाहिँ irregular surface हुन्छ नि त so it is like यहाँ छ ल I'll show you okay यो फर्स्ट को जुन चाहिँ छ नि रिफ्र्याक्टिभ इन्डेक्स भन्ने चाहिँ यसमा हेर्छ नि त आइसोट्रोपी र आइसोट्रोपीमा हुन्छ ल आइसोट्रोपी भनेको के छ एनाइसोट्रोपी भनेको के छ क्रिस्टलाइन सल्ट्स आर एनाइसोट्रोपिक इन नेचर
That is, some of their physical properties like electrical resistance, refractive index shows different values when measured along different direction. यो चाहिँ भयो एनाइसोट्रपी हो. आइसोट्रपीमा चाहिँ के हुन्छ, amorphous solid shows isotropy, that is physical properties है, जस्तै यो माथिको भयो, are same along measured in different directions of a same crystal. So isotropic in nature हुन्छ. So माथि भन्दैछ रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ के हुन्छ, सेम हुन्छ. कुन चाहिँ क्रिस्टल हो भन्ने भने चाहिँ यो चाहिँ हो हाम्रो एमोर्फस. सो क्लिवेज प्रपर्टी हेर्नु भने चाहिँ यहाँ यु क्यान सी हियर, ओके यो बुक हो, यु क्यान सी द हियर क्लिवेज प्रपर्टी. So cleavage property में के भनेको छ, when caught with the sharp edge tool they split into two pieces with the newly generated surfaces are plain and smooth हुन्छ. यो भयो भने चाहिँ क्लिवेज प्रपर्टी हुन्छ. यो भएन, अब इरेगुलर सर्फेस भयो भने चाहिँ यो चाहिँ नो हुन्छ क्लिवेज प्रपर्टीमा ल. अदरवाइज यु क्यान राइट यो फोल सेन्टेन्स चाहिँ लेख्दा हुन्छ कन्फ्युजन भयो भने. when caught with the sharp edge tool they cut into the two pieces with irregular surfaces. यो याद गर्नु है. र एनाइसोट्रपी भन्यो भने चाहिँ एनाइसोट्रपी इन नेचर, यो चाहिँ आइसोट्रपिक इन नेचर हुन्छ. एन्ड यो याद छ क्रिस्टलाइन सलिड्स आर ट्रु सलिड्स है, यताको स्युडो सलिड्स भन्छ. यसमा के हुन्छ, लङ रेन्ज अर्डर, अर्कोमा सर्ट रेन्ज अर्डर हुन्छ. अर्कोमा डेफिनिट ज्योमेट्रिकल सेप हुन्छ, इरेगुलर सेप हुन्छ. यसमा मेल्टिङ पोइन्ट शार्प हुन्छ है भने अर्को ग्रेजुअली सफ्टन ओभर द रेन्ज अफ टेम्परेचर हुन्छ. ओके, सो त्यसरी गर्नु पर्यो ल. यो टेबल याद हुनुपर्छ है, सजिलो हुन्छ. ओके, सो नेक्स्ट हेर, a solid is a very hard electrical insulator. Solid A is a very hard electrical insulator छ, as well as solid state as well as molten state मा है, and melts with extremely high temperature. What type of solid it is? आन्सर कुन चाहिँ solid हो? solid A इलेक्ट्रिकल इन्सुलेटर हो. इलेक्ट्रिकल इन्सुलेटर भनेपछि मेटल भएन, मेटालिक सलिड को कुरै आएन, किन मेटल चाहिँ इन्सुलेटर हैन, कन्डक्टर हो. अब आयनिक सलिड को कुरामा, आयनिक सलिड मा हेर्दाखेरि के हुन्छ, मोल्टन एज वेल एज सलिड स्टेट मा दे आर इन्सुलेटर इन मोल्टन मा इन्सुलेटर भनेको छ हैन, मोल्टन. बट आयनिक सलिड के हुन्छ, सलिड मा इन्सुलेटर, मोल्टन मा दे आर कन्डक्टर हो. सो आयनिक सलिड पनि क्यान्सल भयो. अब मोलिकुलर सलिड को रह्यो या तल नेटवर्क सलिड रह्यो. मोलिकुलर सलिड दे आर हाई टेम्परेचर हुँदैन, यिनीहरुको लो टेम्परेचर हुन्छ, मेल्टिङ पोइन्ट हैन. सो रहेको मोलिकुलर सलिड. ओके, सो रह्यो मोलिकुलर सलिड ल. सो आन्सर इज ए, सरी, मोलिकुलर सलिड अरे कोभ्यालेन्ट सलिड. यस, कोभ्यालेन्ट सलिड. Saurav has written covalent solid. Or you can also write as a network solid. Covalent solid or network solid, right? Okay. Now next, number 9. What type of solids are electrical conductor, malleable and ductile? कुन चाहिँ solid हो? इलेक्ट्रिकल कंडक्टर पनि अरे, malleable पनि अरे, ductile पनि अरे. Metallic solid. Yes, metallic solid. Metallic solid. La. Okay. So now you can see your book हो है. So we have a molecular solid, right? So molecular solid मा molecules हुन्छ, ionic solid मा ions हुन्छ, metallic solid मा positive र negative ions हुन्छ है. Positive एक्चुअली पोजिटिभ यो हेर्नु है, यो चाहिँ यस्तो पोजिटिभ आयन्स मा चाहिँ इलेक्ट्रोन चाहिँ डिलोकलाइज भएको हुन्छ है ल. इलेक्ट्रोन चाहिँ कुदिरहेछ, त्यही कारण मेटल आज फ्री इलेक्ट्रोन्स भन्छ नि, जो चाहिँ त्यसले गर्दाखेरि चाहिँ कन्डक्टिभिटी पनि हुन्छ नि.
द कोभ्यालेन्ट नेटवर्क सलिड ल। सो यहाँनिर आयो अघिको एउटा केसमा यो आयो, इट्स अ हार्ड भनेको छ है, एन्ड दे आर इन्सुलेटर एन्ड भेरी हाई मेल्टिङ पोइन्ट। यो भयो र मेटलमा दे आर मेलिएबल एन्ड डक्टाइल। यहाँ छ मेलिएबल एन्ड डक्टाइल इफ यु सी इट ल, एन्ड दे आर कन्डक्टर इन मोल्टन स्टेट। सलिडमा पनि मोल्टनमा पनि कन्डक्टर हुन्छ। आयनिकमा चाहिँ यति नै डिफ्रेन्ट हुन्छ, यो पनि मेल्टिङ पोइन्ट हाई हुन्छ, बट यो सलिडमा चाहिँ इन्सुलेटर हुन्छ, बट मोल्टनमा चाहिँ दे आर मोल्टन अथवा एक्वस स्टेटमा चाहिँ दे आर गुड कन्डक्टर हुन्छ ल। यसमा चाहिँ कन्फ्युज नहुनु है, क्वेसनले के सोध्दैछ, एमोफस र क्रिस्टलाइन सोध्दैछ कि यो चारवटा सोध्दैछ, त्यो चाहिँ चिन्नु पर्यो। त्यहाँबाट त्यो अनुसारले यु हेभ टु डु ल। एन्ड दिस टेबल इज भेरी इम्पोर्टेन्ट। यसमा इक्जाम्पल्सहरू पनि छ, यो पनि याद गरिराख्नुपर्छ ल। हाइड्रोजन बन्डेडको याद गर्नु, हाइड्रोजन बन्डेडको चाहिँ आइस है, सलिड आइस वाटर। र कोभ्यालेन्ट र नेटवर्क सलिडमा एउटा एक्सेप्सन चाहिँ यहाँ ग्राफाइटको छ ल, यो चाहिँ गुड कन्डक्टर आउँछ। फाइन, ओके, सो विल मुभ टु नेक्स्ट वान नाउ। Ionic solid conducts electricity in molten state but not in solid state. Explain. Ionic solid ले electricity molten state मा चाहिँ conduct गर्छ but not in the solid state. Can anybody explain why? In molten state, free electrons can move easily in water. In molten state. Yeah. So what happens is that in molten state मा नि actually solid state मा पहिला जस्तै ionic solid मा suppose Na plus भयो है, Cl minus, the force of interaction is very high. Okay, we call it that is electrovalent force अथवा coulombic force भन्छ नि, positive and negative बीचमा, that is very strong. Okay, so they cannot overcome at room temperature. त्यसले गर्दा the position are fixed. So at solid, right? Solid, the position of ions are fixed. Eh? And they cannot move. This cannot move. Right? Whereas as in molten state अथवा aqueous मा पनि हुन्छ, aqueous state ions are free to move under applied APPLIED ल, applied potential difference, under applied potential difference. Whereas in the molten states or aqueous states, ions are free to move under applied potential and potential difference, hence they conduct electricity. So basically they are free to move. Yes, Vijay has rightly said that in molten state the ions are free to move. Okay, so hence they conduct electricity. कसरी हुन्छ भन्ने कुरा अब डिटेलमा लेख्नु पर्दैन, 1 मार्क्स आएको हुन्छ यति लेख्दा हुन्छ, but if you want a detailed explanation, then it will be something like this, that molten state reach गर्नुको लागि के गर्नुपर्छ, we have to supply heat energy है. So heat is also form of energy. So heat like supply गरेपछि के हुन्छ, यिनीहरुको जुन चाहिँ बीचमा अघिको कुलम्बिक फोर्स हुन्छ नि, त्यो फोर्स भन्दा बेसी फोर्स चाहिँ यिनीहरुले गेन गरिसकेको हुन्छ दुईटा आयनले. Okay, so they gain so much energy that that energy is greater than the coulombic
force. Okay, so that's why they are free to move. So heat गर्दाखेरि चाहिँ उनीहरूले एनर्जी हिट हामीले बाहिरबाट हिट सप्लाई गर्छ नि त्यो एनर्जी चाहिँ यो दुईटा आयन्सले गेन गर्छ सो उनीहरूको इन्टरनल एनर्जी बढेको हुन्छ सो यति साह्रो बढ्छ द्याट इट विल बी हायर देन द्याट कुलम्बिक इन्टर एट्र्याक्टिभ फोर्स ओके सो त्यो भएपछि त्यहाँ त्यो चाहिँ मोल्टन हुन थाल्छ मोल्टन मिन्स त्यो मुभमेन्ट सुरु भयो ल र जब हामीले पोटेन्सियल डिफरेन्स लगाउँछ त्यति बेला चाहिँ त्यो द सपोज पोटेन्सियल डिफरेन्स भनेको द्याट पोजिटिभ प्लेट र नेगेटिभ प्लेट जब हाल्छ त्यति बेला द आयन्स विल ट्राभल टुवर्ड्स द अपोजिटली चार्ज प्लेट टु द्याट अफ द आयन्स सो आयन्स सपोज पोजिटिभ चार्ज छ भने नेगेटिभ प्लेटपट्टि कुद्छ सपोज आयन चाहिँ नेगेटिभ चार्ज छ भने पोजिटिभ प्लेटपट्टि कुद्छ so that movement of ions is responsible for the conduction of electricity in case of liquid जबकि metal मा चाहिँ the movement of electrons are responsible for the conduction of electricity explain how much portion of an atom is located at the corner so corner मा कति portion atom चाहिँ हुन्छ र body centered unit cell body centered ma of a unit cell is part of the neighboring unit cell कुनै atom corner ma छ unit cell को we are talking about unit cell right so unit cell को यहाँ corner मा एउटा atom छ भने त्यो atom चाहिँ कति पर्सेन्ट चाहिँ शेयर गरेको हुन्छ नेबरिङ एटम सँग अथवा त्यो आफ्नो एटमले यो क्यूबले चाहिँ कति शेयर गरेको हुन्छ नेबरिङ क्यूब सँग क्वेशन बुझ्यो नक्सा हेर त अगर एउटा एटम चाहिँ यहाँनिर कर्नरमा छ भने त्यसको कति पर्सेन्ट चाहिँ त्यो सेल भित्र पसेको हुन्छ हाउ मच विजय त्रिपुरा हाफ कहाँ हो हाफ त हुँदैन इन कर्नर एटम्स हजुर half portion is located at corner नो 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 हाफ हैन 1/8 यस 1/8 हो पढेको छ त हामीले 8 भागमा 1 भाग चाहिँ त्यो क्यूब भित्र पसेको हुन्छ नि यस सर हैन सो त्यही क्वेशन सोधेको हामीले याद छ नि द क्वेशन पो अब यो खाली क्वेशन नदेख्दाखेरि अलिकति उयो भएको बट कर्नरको जति पनि एटम छ दैट इज 1/8 पोर्सन is inside a unit cell right so corner को 1/8 चाहिँ भित्र पसेको हुन्छ त्यही लेख्दा भइहाल्छ ल सो बडी सेन्टर्ड मा चाहिँ हाउ मच इज इनसाइड द सेल बडी सेन्टर्ड भनेको कहाँ हो यो क्यूब को सेन्टरमा एउटा स्पेयर छ भने यसलाई बडी सेन्टर्ड भन्छ हैन सो बडी सेन्टर्ड छ भने चाहिँ कति पोर्सन चाहिँ त्यो सेल भित्र हुन्छ बडी सेन्टर्ड भनेको यो क्यूब को सेन्टरमा छ भने चाहिँ कति पोर्सन चाहिँ यो क्यूब भित्र पसेको हुन्छ हुन्छ हजुर खोइ बोल न कति पर्सेन्ट 50% के 100% 100% यस सबै त्यही क्यूब भित्र हुन्छ हैन बडी सेन्टर्ड भनेको बडी सेन्टर मिन्स एउटा क्यूबको सेन्टरमा छ भने 100% भित्र पसेको हुन्छ ओके सो माथिको चाहिँ 1/8% हो भने यो चाहिँ 100% ल 100% that means all the portion is inside
the unit unit cell cell all the portion. ओके त्यस्तै प्रकारले सपोज यो फेस सेन्टरमा छ भने फेस CNTRE सेन्टरमा छ भने फेस सेन्टर भनेको यो एउटा फेसमा ल अब यो क्वेसनमा छैन बट आइहाल्यो भने यो फेसमा छ यहाँ फेस भनेको एउटा क्युबको 6 वटा फेस हुन्छ है वरिपरि 4 टा भयो माथि र तल 2 टा भयो 6 वटा फेस फेसमा छ भने कति पर्सेन्ट हुन्छ कति पर्सेन्ट भित्र पसेको हुन्छ हाफ यस हाफ याद गर्नु ल हाफ सो वी कॉल इट हाफ त्यस्तै प्रकारले अझै एउटा थपिदिए ल सपोज 4 मा एज सेन्टर यो एज जुन चाहिँ छ नि एज भनेको बुझ्छ एज यो एज यहाँनिर 12 वटा एज हुन्छ है एउटा क्युबमा कतिवटा एज हुन्छ 12 वटा याद गर है तल 4 माथि 4 र यो साइडमा 4 हुन्छ एज सो 12 एजेस हुन्छ सो एज EDGE एजेसमा छ भने कति पर्सेन्ट भित्र पसेको हुन्छ एजमा एजको सेन्टरमा छ भने एज सेन्टर भन्छ एज सेन्टरमा छ भने एउटा एज चाहिँ कतिवटाले शेयर गरेको हुन्छ कुरा त्यही हुन्छ हानिपट्टि एज चाहिँ 4 हुन्छ ल 1/4 1/4 पर्सेन्ट भनौँ न अब ल 4टाले शेयर गरेको हुन्छ ल एजलाई राम्रोसँग सोच त त्यो आफ्नै रुमको हेर न रुमको एजलाई सोच एउटा रुमको एज 4टाले शेयर गरेको हुन्छ 4टा रुमले शेयर गरेको हुन्छ ओके सो एजमा 1/4 हुन्छ ल फेसमा छ भने 1/2 बडीमा छ भने डल्लै भयो 100% द्याट इज टोटली 1 भयो अल पर्सन भित्र पसेको हुन्छ र कर्नरमा हो भने 1/8 पर्सन हुन्छ छिटो छिटो गरिहाल्नु ल व्हाट इज द 2 डाइमेन्सनल कोअर्डिनेसन नम्बर अफ अ मोलिक्युल स्क्वायर क्लोज प्याकिङमा कोअर्डिनेसन नम्बर कति हुन्छ स्क्वायर क्लोज प्याकिङमा कोअर्डिनेसन नम्बर स्क्वायर क्लोज प्याकिङ भनेको यो होइन स्क्वायर क्लोज प्याकिङ कस्तो हुन्छ स्क्वायर क्लोज प्याकिङ इन 2 डाइमेन्सनल ल Saurabh has written 4 ल सो 4 यो नि त यसको यस्तो गर्छ हैन स्क्वायर क्लोज प्याकिङ 4 सो आन्सर इज 4 ल कोअर्डिनेसन नम्बर भनेको नम्बर अफ नियरेस्ट नेबर what type of crystal defects arise when a solid is heated solid heated गरे भने कुन चाहिँ क्रिस्टल डिफेक्ट जेनेरेट हुन्छ भ्याकेन्सी डिफेक्ट पनि हो कि when solid is heated which physical property is affected by which भ्याकेन्सी डिफेक्ट पनि हो कि बट ओके बट क्रिस्टल भन्दाखेरि चाहिँ नि आयनिककै सोच्नुपर्छ ल हामीले आयनिक सोच्ने भनेपछि यो आउँछ मेटल एक्सेस डेफिसिएन्सी डिफेक्ट के कुरा आउँछ ल मेटल एक्सेस डेफिसिएन्सी डिफेक्ट ल which physical properties is affected by it and in what way physical properties मा चाहिँ नि property मा चाहिँ विशेष इलेक्ट्रिकल कन्डक्टिभिटी रहेछ ल के हुन्छ भने नि नर्मली हामीले यहाँ गरेको छ नि जिंक अक्साइडलाई हिट गर्दाखेरि के बनिन्छ Zn2 प्लस हाफ अफ O2 यो त उडेर गइहाल्छ हैन प्लस 2 इलेक्ट्रोन भयो नि त सो इलेक्ट्रोन बढ्यो नि त हैन सो जिंक अक्साइडलाई हिट गर्दाखेरि के भयो अल्टिमेटली इलेक्ट्रोन निस्कियो नि त है सो मोर नम्बर अफ इलेक्ट्रोन मिन्स कन्डक्टिभिटी बढ्छ नि त सो इलेक्ट्रिकल कन्डक्टिभिटी इन्क्रिजेस
सो यहाँ सोध्दैछ which physical property is affected and in what way भनेको छ, in what way है। सो कुन चाहिँ फिजिकल प्रोपर्टी भन्दा इलेक्ट्रिकल कन्डक्टिभिटी चाहिँ इफेक्ट हुन्छ, इन वाट वे भन्दाखेरि इट इन्क्रिजेस। ल किन इन्क्रिजेस भयो भन्दाखेरि बिकज द नम्बर अफ इलेक्ट्रोन इन्क्रिजेस, नम्बर अफ फ्री इलेक्ट्रोन इन्क्रिजेस। फ्री इलेक्ट्रोन इन्क्रिज भएपछि अभियसली इलेक्ट्रोन इन्क्रिज भयो भने इलेक्ट्रोन आर रेस्पोन्सिबल फर द कन्डक्सन अफ इलेक्ट्रिसिटी इन मेटल हो नि त, राइट। सो याद गर्नु ल यो चाहिँ। Which type of stoichiometric defect is shown by zinc sulfide र AgBr? जिंक सल्फाइड र AgBr ले कुन चाहिँ टाइप अफ डिफेक्ट देखाउँछ? So AgBr and zinc sulfide. So this is Frenkel defect र यो चाहिँ हो and both AgBr ले दुईटै देखाउँछ, फ्रेङ्कल र स्कट के दुईटै देखाउँछ, जबकि जिंक सल्फाइड ले फ्रेङ्कल डिफेक्ट। ल यो एउटा छ क्याल्कुलेसन्स कि यु क्यान डु बाई योरसेल्फ फेस सेन्टर्ड क्यूब को भनेको छ। सो फेस सेन्टर्ड क्यूब को लागि व्हाट इज द रिलेशनशिप बिट्विन क्याल्कुलेट एज लेन्थ भनेको छ। फेस सेन्टर्ड क्यूब को लागि द रिलेसन इज A इक्वल्स टू 2√2r हैन, A is equals to 2√2r हो। सो यो r is given as a 0.144 nanometer, यसलाई यतिकै राख्दा हुन्छ ल। देन जस्ट क्याल्कुलेट द A ल। सो A इक्वल्स टू समथिङ नैनोमीटर में आउँछ ल। नो नीड टू चेंज द यूनिट, लेट इट बी डाइरेक्ट त्यतै गर। एंड यू शुड नो द भ्यालु अफ √2, √2 इज 1.41, यो याद हुनु पर्यो। एंड यू डू द क्याल्कुलेसन, आइहाल्छ। यो अघिको कुरा थियो है, यो आइसोट्रोपी र एनाइसोट्रोपीमा याद छ नि। क्रिस्टलाइन को यो जस्तै A र B हेर्दाखेरि के भेटायो भन्दाखेरि यो आइन्स मात्रै भेट्यो नि त है, यिनीहरु यो आइन मात्रै भेट्दैछ है, त्यसले गर्दा एउटा। जबकि C र D सेम डिस्टेन्स जाँदाखेरि यहाँनिर यो आयन भेट्छ, यो आयन भेट्छ, यो दुईटै आयन भेट्दैछ नि त, बुझ्यो? अदरवाइज बीचबाट जाँदैछ। सो यसको जुन चाहिँ सिचुएसन छ डिफरेन्ट छ A र B हेर्दा र C र D मुभ गर्दाखेरि, किन कन्डक्टिभिटी मिन्स त्यो पोइन्ट टु त्यो पोइन्ट हुन्छ, इलेक्ट्रिकल कन्डक्टिभिटी अथवा रिफ्र्याक्टिभ इन्डेक्स हेर्दाखेरि। त्यसले गर्दाखेरि डिफरेन्ट सिचुएसनबाट भेट्दाखेरि चाहिँ के हुन्छ, यसको रिफ्र्याक्टिभ इन्डेक्स र यो डिफरेन्ट आउँछ ल। यहाँ छ फिजिकल प्रपर्टिज लाइक इलेक्ट्रिक डिफरेन्स आर सो इन डिफरेन्ट डाइरेक्सन व्हेन मेजर इन अ सेम क्रिस्टल। डिफरेन्ट डाइरेक्सन मेजर इन अ सेम क्रिस्टल गर्दाखेरि डिफरेन्ट भ्यालु आउँछ। र यसमा अर्को एउटा इम्पोर्टेन्ट मैले यो आई वान्ट टु हाइलाइट दिस वान दैट यहाँनिर छ ल, यो इम्पोर्टेन्ट छ ल। द ग्लास panels fixed in the old windows and old windows are invariably found to be slightly thicker at the bottom than at the top. This is because that the glass flows down the very slowly and makes the bottom slightly. यो लेख्नु पर्यो ल। and glass is a amorphous लेख्नु पर्छ एउटा। फर्स्टमा यो लेख्नु भन्दा अगाडि के लेख्नु पर्यो, glass is a amorphous liquid, glass is a amorphous लेख्नु पर्यो ल। त्यो लेखेर त्यहाँबाट लेख्नु पर्यो, किनभने एमोफस मिन्स हैन, एमोफस र क्रिस्टलाइन को त यहाँ पो छ त है। यो सम ओल्ड ग्लास एन्सर टु क्रिस्टलाइजेसन बिकज यो एपियरेन्स टु सम क्रिस्टलाइन प्रपर्टी। जति पुरानो हुँदै गयो त्यति नै एमोफस र क्रिस्टलाइन हुन्छ, त्यसले गर्दा चाहिँ यो टर्बिडिटी आउँछ ल, स्लाइटली मिल्की आउँछ। र यसको लागि चाहिँ यो किन थिकर हुन्छ भन्दाखेरि बिकज ग्लास इज कल्ड सुपर कुल्ड लिक्विड। वाइ ग्लास इज कल्ड सुपर कुल्ड लिक्विड भन्यो भने चाहिँ यो छ, इट हैज टेन्डेन्सी टु फ्लो दो भेरी स्लोली ल। र किन थिकनेस तल हुन्छ, मोटो हुन्छ, पुरानो जति पुरानो हुँदै गयो ग्लासको त्यति नै तलको थिकनेस मोटो हुन्छ, माथि पतला हुन्छ, बिकज
ग्लास चाहिँ बिस्तारै बिस्तारै के हुन्छ फ्लो डाउन हुन्छ ल तर यो यसको लागि 25 इयर्स है 50 इयर्सहरू लाग्छ है ल सो स्लाइटली इन्क्रिज हुन्छ सो यो इम्पोर्टेन्ट छ यो पोइन्ट्सहरू ल यति याद गर यसमा सो दिस मच फर टुडे ल